नमस्कार, ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक ब्रेनमा म विवश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु र भारतले नेपालमाथि अत्याचार गरेको विरुद्ध पुण्य प्रसाई बोल्दै हुनुहुन्छ। भारतको एउटै छ, भारतले जे जे नेपालमा गरे पनि भारत दुईवटा कुरा नेपालमा गर्न चाहँदैन। पहिलो कुरा, नेपालको सेनालाई सशक्त पार्न हुन दिन चाहँदैन भारत। दोस्रो, हामीलाई समुद्रसम्मको मार्ग कुनै पनि हालतमा दिन चाहँदैन भारत। यो चाहे प्रचण्डले यो देश बेच्नमा सिग्नेचर गरेका किन नहुन्। आज माधव नेपालका भक्तहरू आज पनि भक्त छन्। त्यो महाकाली सन्धि जुन राष्ट्रघाती सन्धि भयो, त्यत्रो सन्धि गरेकोमा उनलाई सजाय हुनु पर्थ्यो, आज यिनी त जेल हुनु पर्थ्यो। त्यो चुच्चो काटेर कुनै माइका लालले कुनै दलाल प्रधानमन्त्री भइहाल्यो भने पनि, कुनै दलाल मन्त्री भइहाल्यो भने पनि त्यसले फेरि त्यो चुच्चो काट्ने हिम्मत गर्ने छैन। एकै प्रहारमा त्यो चट्टान फुट्यो र उसले खेत सम्यायो। त्यो देशका माओवादीहरूलाई यिनीहरूले गद्दारी गरेका छन् र यिनीहरूलाई अर्काले चलाएका थिए। यिनलाई शक्तिशाली भारतले बनाएको होइन, तपाईँलाई शक्तिशाली नेपाली नागरिकहरूले बनाएका हुन्। त्यो भिडियो तपाईँ कसरी हुन्छ प्रधानमन्त्रीलाई देखाइदिनुहोस्, बुझाइदिनुहोस्। यो आवाज सुनाउनुको लागि अमर प्रधानमन्त्री मात्र होइन, अमर राजनेता हुनुहुनेछ। सशक्त हुन्छ तब मात्र तपाईँको शिर उच्च हुन्छ। यो देशको सेना भनेको, मेरुदण्ड हो। त्यो सेनालाई इजरायल जस्तो बनाउनु पर्यो, इजरायलको सेना जस्तो बनाउनु पर्यो। यो देशको सेनालाई उत्तर कोरियाको सेना जस्तो बनाउनु पर्यो। युद्ध नगरिकन तपाईँलाई थाहा हुँदैन को कति शक्तिशाली छ भनेर। जुन दिन भारतले नेपालको सेनामाथि गोली पड्काउँछ, त्यो दिन नेपालको अभियान त्यो लिपुलेख लिम्पियाधुरा ल्याउने हुँदैन। त्यो दिन नेपाल सेनाले अभियान गर्छ, ग्रेटर नेपालको अभियान गर्छ। एकको आत्मा पनि भारतले खाइरहेको छ र अब नेपालको आत्मा खाने योजनामा छ। उसले हाम्रो पुच्छरमा आगो लगाएको छ। नेपाली सेना नहुन्थ्यो भने धेरै अगाडि नेपाल भारत हुन्थ्यो र अहिले खड्गो ओली नेपालको प्रधानमन्त्री होइन मुख्यमन्त्री हुन्थे। लालो चलाउने ट्रेनिङ पनि दिन्छौँ, बन्दुक चलाउने ट्रेनिङ पनि दिन्छौँ र अगाडि खुकुरी छ भने खुकुरी जे छ त्यही लिएर त्यो बलात्कारीमाथि आक्रमण गर्नुपर्ने हुन्छ। यदि दर्शकवृन्द, पक्कै पनि पुण्य प्रसाद प्रसाईले भने जस्तै हामी सम्पूर्ण नेपालीहरू पनि एकजुट भएर पुण्य प्रसाद प्रसाई, फणीन्द्र नेपाल लगायतका यो देशका देशभक्त नेपालीहरूलाई, त्यसगरी ग्रेटर नेपालका अभियन्ताहरूलाई हामीले साथ दिनुपर्छ। अब पनि यी हाम्रा पुराना भारतीय दलालहरूलाई हामीले साथ दिँदै गयौँ भने हामी एक दिन खतरामा पर्नेछौँ, हाम्रो देश खतरामा पर्नेछ, हाम्रो स्वाभिमान खतरामा पर्नेछ, हाम्रो राष्ट्रियता खतरामा पर्नेछ। त्यसैले यस्ता दलालहरूबाट हामी सावधान हुनु आजको आवश्यकता रहेको छ। त्यसैले आजको यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यति भन्दै आजको यो बसाइबाट अर्को श्रृङ्खलामा फेरि नयाँ विषयवस्तुको साथमा तपाईँको माझमा उपस्थित हुने बाचा गर्दै म विवश बुढाथोकीलाई पनि आजको यो बसाइबाट आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।